नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। र आज चाहिँ तपाईँहरूकोमा आज मैले एउटा प्रश्न लिइरहेको छु, विषयगत प्रश्न रहेको छ र एकदमै महत्त्वपूर्ण र समसामयिक पनि रहेको छ विषयगत प्रश्न उत्तर, जसलाई तपाईँहरूकोमा आज म राख्नेछु। र आजको प्रश्न चाहिँ रहेको छ, जलवायु परिवर्तन व्यवस्थापन सम्बन्धमा नेपालले भएका समस्याहरू प्रस्तुत गर्दै जलवायु परिवर्तनको व्यवस्थापन गर्न राष्ट्रिय जलवायु परिवर्तन नीतिले जोड दिएका विषयगत र अन्तर विषयगत क्षेत्रहरूको उल्लेख गर्नुहोस् भनिरहेको छ। यसको बारे म केही जानकारी तपाईँहरूको माझ राख्न गइरहेछु। कुनै स्थानको करिब 30 वर्षको अवधिमा हावा, पानी, तापक्रम, आर्द्रता आदिको औसत अवस्थामा देखा परेको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। यो एक प्राकृतिक प्रक्रियामा भए तापनि मानवीय क्रियाकलापको कारण जलवायु परिवर्तनको स्वरूप र शैलीमा तीव्र परिवर्तन आएको छ। विश्वव्यापी कार्बन उत्सर्जनमा नेपालको योगदान नगण्य रहे पनि बाँकी विश्वका कारण सृजित जलवायु परिवर्तनका नकारात्मक असरहरूबाट नेपाल समेत प्रभावित हुँदै आएको छ। अब जलवायु परिवर्तन व्यवस्थापन सम्बन्धमा नेपालले भएका समस्याहरू के हुन्छ त्यसको बारेमा कुरा गर्छौँ। जलवायु परिवर्तनको विषयले राजनीतिक तहको छलफल र अन्तर्क्रियामा कम महत्त्व पाउनु, नागरिक तहमा जलवायु परिवर्तन सम्बन्धी बुझाइको कमी हुनु, जलवायु परिवर्तनको विषयमा जलवायु परिवर्तनको विषयमा विषयगत क्षेत्रगत निकाय बीचमा बुझाइमा एकरूपता नहुनु, जलवायु परिवर्तनको विषय समग्र विकास प्रक्रियामा मूल प्रभावीकरण हुन नसक्नु, तहगत र नीतिगत समन्वय कमी हुनु, जलवायुजन्य प्रकोपबाट हुने क्षति सम्बन्धमा अध्ययन अनुसन्धान आधारभूत तथ्याङ्क कमी हुनु, जलवायु परिवर्तनको कारण सिद्ध समस्या समाधान गर्न संस्थागत क्षमता, वित्तीय स्रोत, प्रविधि र ज्ञानको कमी हुनु, जलवायु परिवर्तनको कारण जोखिममा परेका मुलुकहरूको साझा आवाज विश्व समुदायमाझ कमजोर हुनु, जलवायु वित्त र अन्तर्राष्ट्रिय सहयोग र सुविधामा पहुँच पुर्याउने वार्ता क्षमता विकास पर्याप्त तयारी पहल कदमी तथा परियोजना पहिचान गर्ने कार्य अपेक्षित ढङ्गले अघि बढ्न नसक्नु रहेको छ। त्यस्तै राष्ट्रिय जलवायु परिवर्तन नीति 2076ले पहिचान गरेका विषयगत र अन्तर विषयगत क्षेत्रहरू चाहिँ निम्न अनुसार रहेका छन्। नेपालमा जलवायु परिवर्तनका नकारात्मक असरहरू न्यूनीकरण गर्न तथा जलवायु उत्थानशील वृद्धि गरी जलवायु परिवर्तन व्यवस्थापन गर्न राष्ट्रिय जलवायु परिवर्तन नीतिले जोड दिएको 8 विषयगत र 4 अन्तर विषयगत क्षेत्रहरू यस प्रकार रहेका छन्। विषयगत क्षेत्रहरू कृषि तथा खाद्य सुरक्षा, वन जैविक विविधता, जलधार संरक्षण, जलस्रोत तथा ऊर्जा, ग्रामीण र सहरी बसोबास, उद्योग, यातायात तथा भौतिक पूर्वाधार,